हामी सबैको नेपालीहरू साझा गौरव साझा सफलता हो सबै. त्यसमा कमी कमजोरी छन् कि छैनन् भन्ने कुराको हकमा कुनै पनि संविधान यो हिन्दूहरूको भेद इस्लामको कुरा अथवा क्रिस्टियनहरूको बाइबल लेखेको होइन. हामीले लेखेको संविधानहरू जसले हामीलाई भविष्यका सुन्दर भविष्यका हाम्रा आकाङ्क्षाहरूप्रति गाइड गर्न सकोस्, गतिशील हुन सकोस्, देश र जनताको आवश्यकता अनुसार औचित्यका आधारमा त्यसअनुसार आवश्यकता परे त्यसमा परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ. बिहान न्युजमा मजाले कसैको चरित्र हत्या गरेर, कसैको परिवार बिग्रिएर, कसैको सामाजिक प्रतिष्ठा बिग्रिएर, कसैको व्यापार कारोबार बिग्रिएर जाने गरी ड्यामेजिङ न्युज दियो. आज दियो, भोलि दियो, सबतिर हल्ला हुन्छ, सबले क्यारी गर्छन् कि सनसनीखेज समाचार, सनसनीखेज समाचार, नयाँ खुलासा धुमधाम मचिन्छ. अनि त्यसको अन्तिम पातामा, अन्तिम पाताको कुनातिर तर छेउमा दुई लाइनमा फलानु दिन फलानु शीर्षकमा दिइएको समाचार भुलवश गरे, त्यो कसले हेर्छ? अब बा गगोगै हुन्छ, गगोगै त्यो उहिले उहिले असमय के के गर्ने एउटै श्याम गर्ने घोडा छोड्या हुन्छ नि. शास्त्रका अनुसार श्याम गर्ने घोडा जस्तो दौडिएको हुन्छ त्यो भ्रम चाहिँ. यथार्थ उसको खण्डन चाहिँ कसले पढ्छ? मान्छेको बर्बाद गर्नुपर्ने जति गरिसकेका हुन्छ. यो चाहिँ पित पत्रकारिता हो, यो भने उत्तरदायी पत्रिका हो. सरकारलाई कानुनले अधिकारका सीमाहरू तोक्या छ, बेलगाउँ सरकारलाई तोक्या छ. र यदि कानुनले संविधानले सरकारलाई राज्यका सञ्चालकहरूलाई कानुनभन्दा माथि वा बेलगाम छोड्छ भने त्यसलाई डिक्टेटोरियल रुल भन्छ, त्यो तानाशाही कानुनले राजलाई. त्यस कारण हामी सबैले लडेको त डिक्टेटोरियल रुलका लागि होइन, हामीले कानुनको शासनका लागि लड्यौँ, रुल अफबाटका लागि. त्यस कारण हामी त्यसमा विश्वास गर्छौँ, त्यसबाट संरक्षित छ. विज्ञापन बोर्डको गठन छिटै हुन्छ. हुनभन्दा अगाडि विज्ञापन बोर्डले गर्ने काम अरू कसैले भए पनि गर्नुपर्छ, किन सरकारले फलानु संस्था छैन फलानु छैन, त्यस कारण अफिसमा मान्छे गएपछि आज हाकिम साहब हुनुहुन्न त्यस कारण पर्सि आउनु भन्ने चलन छिटेन. त्यस कारण विज्ञापन बोर्ड छैन भने त्यसले गर्ने काम कसैले गर्नु पऱ्यो. त्यस कारण विज्ञापन बोर्ड नभए पनि तपाईँहरूको तपाईँहरूले विज्ञापन बोर्डबाट गरेको अपेक्षा विज्ञापन बोर्ड गठन भएन, त्यस कारण त्यो अपेक्षा पुरा गर्नु हुँदैन भन्ने केही छैन. विज्ञापन बोर्ड राजनीति गरेको प्रतिवेदन पूर्णत राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ, प्रमाणित नभएका आधारहीन तथ्य तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेत छ. सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ. ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न. झन्डै 3 करोड नेपाली जनतामध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्य तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दै लिएको
सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। भ्रष्टाचारको पहिलो मुलुक देश भनेर चाहिँ भन्छ, त्यसैले यो आफैमा विवादित छ। यो छोटो अवधिमा किन यस्तो हुनु पुग्यो? हामी ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्टप्रति पनि हाम्रो प्रश्न यस अर्थमा रहेको, यो आफैमा विवादित छ, पूर्वाग्रही छ भन्ने कुरोमा पनि। त्यसकारण नेपाल सरकार यो तथ्य तथ्याङ्क र यो प्रतिवेदनप्रति असहमति र अस्वीकार गर्दछ भन्ने कुरो हामी तथ्यबाट नै प्रमाणित गर्न खोजेका हौँ। केबाट लिएको छ त भन्दा टेलिफोनबाट लिएको छ। को व्यक्तिलाई लियो भन्दाखेरि त सरकारको विरुद्धमा, सरकारको प्रगतिपट नचाहने ती सरकार विरोधी गतिविधिमा लागेका व्यक्तिहरूलाई, जो 1000 व्यक्तिलाई लिएको छ त्यो पनि के को माध्यमबाट, टेलिफोनबाट। ती व्यक्तिहरूबाट पनि के देखिन्छ भने 62% चाहिँ ती व्यक्तिहरूले पनि नेपालको सरकारका संयन्त्रले, भ्रष्टाचार विरोधी गतिविधिको संयन्त्रले चाहिँ राम्रो काम गरेको छ भनेर यही प्रतिवेदनले व्यक्त गर्छ। सत्य कुरो त लुक्दैन नि, तर हाम्रा मिसनका रूपमा, सरकारको विरुद्ध मिसनको रूपमा प्रचार सामग्री तयार गरेर प्रतिवेदन तयार गरेका चिजहरूलाई चाहिँ आज आएको हुँदाखेरि हामी यो प्रतिवेदनलाई हाम्रो समाजलाई, हाम्रा नेपाली जनतालाई, सरकारलाई बदनाम गर्ने र सरकारप्रति वितृष्ण जगाउने र आरोपित गर्ने, कतै बाघ पनि कराउनु, बाख्रा पनि हराउनु जस्तो दिपकजीले सोधेको क्वेसन जस्तै आज केही प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले पनि शिर ठाडो पार्दै यो मौकामा सबै संयोगले यस्ता गतिविधिहरू त भएको होइन। नेपाल सरकार कार्य सम्पादन 6 संशोधन नियमावली 2077 स्वीकृत भएको छ र हामीले अर्थ मन्त्रालयकै प्रस्तावमा नवपरिवर्तन सुरुवाती पुँजी कर्जा प्रभाव कार्यविधि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा कोरोना भाइरस COVID-19 महामारी सम्बन्धी आगामी December 4, 2020 हुने संयुक्त राष्ट्र सङ्घ महासङ्घको विशेष अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको नेतृत्वमा 13 सदस्यीय प्रतिनिधिमण्डल गठन भएको छ। हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय प्रस्तावमा विभिन्न गाउँपालिकाको भवनहरू, वार्ड कार्यालय भवन निर्माण गर्नको निम्ति हामीले सरकारी जग्गा प्राप्तिको स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै 3 सचिवजीहरूको बढुवा भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कर्मचारी प्रशासन बिहानमिले पनि 2077 स्वीकृत भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयकै प्रस्तावमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने, अर्को मिति तत्त्वसम्म स्थगित गर्ने निर्णय पनि भएको छ। ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द र तराई मधेसमा भएको आन्दोलनमा घाइते भई उपचार गर्नुपर्ने र शरीरमा गोली बोकेको, छर्रा बोकेका त्यस्ता व्यक्तिहरूको अहिलेसम्म पनि उपचार र त्यसका पहिचानहरू नभएका, ती व्यक्तिहरूले पहिचान गर्नको निम्ति पनि सार्वजनिक सूचना जारी गर्ने र ती व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचार गराउने निर्णय पनि